नमस्कार यहाँहरू सबै सबैलाई एक विशेष सूचनाद्वारा सूचित गर्नका निम्ति आज हामी यस राबला स्थित सिएलसी पार्टी अफिसमा उपस्थित भएका छौँ र बर्फुङ निर्वाचन क्षेत्रका जनता जनार्दनलाई यस भिडियो सन्देश मार्फत एक जरुरी सूचना चाहन दिन चाहन्छौँ कि आगामी तारिक सोह्र अप्रेल दुई हजार दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नौ बर्फुङ क्षेत्रको तत्वाधानमा एक वृहत फुट रयालीको आयोजना गर्न गइरहेका छौँ र उक्त दिनको कार्यक्रम बुद्ध पार्कबाट सुरु भएर रावङला बजार परिसर हुँदै हुँदै क्युजिङ रोडसम्म गएर समापन हुनेछ र त्यसपछि रावङला स्थित लार मार्केटमा एक वृहत जनसभाको पनि आयोजना हुन गइरहेको छ यसर्थ बर्फुङ निर्वाचन क्षेत्रका चारैवटा प्रादेशिक क्षेत्रका माननीय जिल्ला पञ्चायतगण चौवनवटा वार्डका वोत माननीय पञ्चायतगण एवं वार्ड लेभलका कार्यकर्ता बुथ लेभलका कार्यकर्ता सिएलसी लेभलका कार्यकर्ता डिस्ट्रिक्ट लेभलका कार्यकर्ता अनि स्टेट लेभलका कार्यकर्ता यहाँहरू सबै सबैलाई उक्त दिन बिहान साढे आठ बजेभित्रमा बुद्ध पार्कमा उपस्थिति भइदिन हुन म यहाँबाट निवेदन गर्न चाहन्छु र उक्त दिनको कार्यक्रममा जति पनि भूतपूर्व पञ्चायतगणहरू हुनुहुन्छ जिल्ला पञ्चायतगणहरू हुनुहुन्छ र विगत पञ्चायत चुनावमा कन्टेस्ट गर्ने कन्टेस्टिङ पञ्चायतगणहरू हुन्छ यहाँहरूलाई पनि हामी विशेष रूपमा निवेदन गर्न चाहन्छौँ उक्त दिन उपस्थिति भइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ र त्यस दिनको हाम्रो कार्यक्रम एकदम छोटो अवधिको निम्ति रहनेछ यसर्थ सबै सबै जतिले पनि यो भिडियो मार्फत सन्देश सुन्नु हुँदैछ तपाईँहरू सबै नै उपस्थिति भइदिने हुन यहाँबाट हामी नम्र निवेदन गर्न चाहन्छौँ र त्यस दिनको जनसभालाई सुनेर तपाईँहरू आफ्नो आफ्नो वार्डमा आफ्नो आफ्नो जिपियुमा गइदिनु हुन यहाँबाट निवेदन गर्न चाहन्छौँ धन्यवाद